मिरिकको सौरेनी समष्टिको आज गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा खर्साङ विधानसभा क्षेत्र उम्मेद्वार नरबुजी लामाले भ्रमण गरेका छन्। भ्रमण अवधि उम्मेद्वार नरबुजी लामाले विधायक भएको खण्डमा वन बस्तीको समस्याहरूको समाधान गर्नेछु भनी प्रतिबद्धता जाहेर गरेका छन्। सौरेनी समष्टि अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा हाम्रा क्यान्डिडेट श्री नरबुजी लामाज्यूको प्रस्थान आगमन भइसकेको छ। उहाँलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले खदामाला गरेर स्वागत गरिदिनु हुन अनुरोध गर्दछौँ। जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा। भइसकेको छ। आगामी 17 अप्रेलको दिन केवल चिन्हमा भोट दिएर विपुल भोटले जिताइदिनुहोस्। सम्पूर्ण सौरेनीवासी गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ। जय गोर्खा जय गोर्खा। बिमल गुरुङ जिन्दाबाद। कालेम्पोङ हाम्रो जिउँदो छ, जिउँदो छ, जिउँदो छ। कालेम्पोङ हाम्रो जिउँदो छ, जिउँदो छ, जिउँदो छ। समस्त गोर्खा एक हो, एक हो, एक हो। कालेम्पोङ हाम्रो जिउँदो छ, जिउँदो छ, जिउँदो छ। तारै डुवर्स एक हो, एक हो, एक हो। तारै डुवर्स एक हो। हेलो उपस्थित भइसक्नु भएको छ। आगामी आउने 17 अप्रेलको दिन भनी हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रार्थी श्रीमान नरबुजी लामाज्यूको सौरेनीको प्राङ्गणमा आगमन भइसकेको छ। आगामी 17 अप्रेलको दिन केवल चिन्हमा भोट दिएर विपुल भोटले जिताइदिनु हुन सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ
प्राय चिया बगानले देखेको यति सुन्दर एउटा प्लेस जग्गा हो। म अस्ति पनि आएको थिएँ है। यो एउटा यति राम्रो चिया यति राम्रो टुरिज्मलाई एकदमै प्रमोट भएको जग्गा। त्यो पनि प्रोस्पेक्टहरू धेरै छ। यो टुरिज्मको धेरै प्रोस्पेक्टहरू छ है। त्यसले गर्दाखेरि यो टी गार्डनहरू म्याक्सिमम धेरै रहेको जति यहाँ तपाईँहरूको बस्ती पर्दो रहेछ। मैले सुन्नुमा आयो यहाँनिर फरेस्ट बस्ती पनि छ है। र हाम्रो टोटल GTA क्षेत्रमा 168वटा फरेस्ट भिलेजहरू छन्। यसमा धेरै जनसङ्ख्याहरू छ र यो 2006मा नै एउटा फरेस्ट डुवेलर्स ट्राइबल एक्ट भन्छ, अनि यो गभर्मेन्ट अफ इन्डियाले नोटिफिकेसन निकालेको हो। तर यो इम्प्लिमेन्ट हुन सकेको छैन यो जिटिएमा, यो पहाडमा। र यो कहाँ कहाँ इम्प्लिमेन्ट भयो भन्दाखेरि एकदमै नजिकमा देखाउनु पर्दा चाहिँ अलिपुरद्वार, जलपाइगुडीहरूमा चाहिँ यो जति पनि फरेस्ट भिलेजहरू छ उनीहरू रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेका छन् हो। तर यहाँ चाहिँ हुन सकेको छैन। कारण यो कतिवटा केले गर्दा हो भन्दा चाहिँ फरेस्ट भिलेजमा अहिलेसम्म काम गर्न सकेको पञ्चायत नगरी। तर पछि मैले एउटा मौका पाएँ फरेस्ट भिलेजमा काम गर्ने थिएँ। त्यति बेला जति पनि 45वटा समष्टिको सभासदहरूलाई चाहिँ पञ्चायतको चेयरम्यान बनाएर हामीले काम गरिरहेका थियौँ। त्यसबाट 2016 10 वर्ष भइसकेको थियो। त्योभन्दा अगाडि केही काम गरेको थिएन। अनि हामीले एउटा ब्लेसिङ इन डिस्गाइज चाहिँ के भएको थियो भन्दाखेरि जब श्रीवकदेखि रम्फूसम्म सिक्किमलाई रेलवे प्रोजेक्टलाई चाहिँ हामी ग्रामसभाले चाहिँ एनसी दिएको हुन्छ हो। त्यो एउटा नेसनल प्रोजेक्ट हामीले कुनै बाधा दिनु सक्दैनौँ पनि छैनौँ पनि। तर हामीले एउटा बार्गेन चाहिँ गरेका थियौँ कि यदि ग्रामसभाले एनसी रेलवेको लागि दिनुपर्छ भने हामीलाई चाहिँ अवश्य नै यहाँको समस्याहरू समाधान गर्नुपर्छ। मलाई थाहा छ तपाईँहरूको स्कुल होइन हेल्थहरूलाई धेरै समस्या यो बेसिकली आउँछ। यो हिजोको आज हुन्छ, भोलिको दिनको पनि आज हुन्छ। तथापि यसलाई पनि सबै मिलेर एउटा नेतृत्व, एउटा नेताले, एउटा रिप्रेजेन्टेटिभले एक्लै केही पनि गर्न सक्दैन। हामीले गाह्रो पर्छ, बुझाउनु गाह्रो पर्छ। त्यसले गर्दा यो टेबल मात्र एउटा माध्यम हो जहाँ चाहिँ हामीले कन्भिन्स गरेर हाम्रो काम, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन्सहरू हामीले काम गर्न सक्छौँ। हामीले 11 जनजातिको काम गर्न सक्छौँ। हामीले कमानको समस्या, फरेस्ट भिलेजको समस्या,
बिआई फन्डको समस्याहरू हामीले काम गर्न सक्छौँ। हामीले पञ्चायतमा जुन चाहिँ इलेक्सन भएको छैन यो समस्याहरू समाधान गर्न सक्छौँ। त्यसले गर्दाखेरि म आज तपाईँहरूकोमा यो दिन्छु त्यो दिन्छु भन्नु आएको होइन, तर हामीले जितेको खण्डमा हामी एउटा लिडरसिपले केही पनि काम गर्न सक्दैन, तर सम्पूर्ण सौर्य अमेरिका बुद्धिजीवीहरूलाई लिएर एजुकेटेड मानिसहरूलाई लिएर हामीले एउटा टिम बनाएर हामी कसरी जान सक्छौँ। अब हामीले 5 वर्षमा हामीले मिरिक सौरेनीलाई कस्तो प्रकारको बनाउने हो, अबको 10 वर्षमा कस्तो प्रकारको बनाउने एउटा भिजन डकुमेन्ट्स बनाएर हामी काम गर्छौँ। कारण एभ्री इयर पपुलेसन बढिरहेका छन्, डेफिनेटली पानीको समस्या हुन्छ, बाटोको समस्या हुन्छ, ट्राफिकको समस्या हुन्छ, धेरै समस्या हुन्छ। तर हामीले एउटा डकुमेन्ट्स बनाएर गयो भने डाउन द लाइन 20 years of time गएर 20 वर्षका हामीलाई भिजन र डकुमेन्ट्स बनायो भने यो समस्याको समाधान हुन्छ। र यो एउटा नेताले गर्न सक्दैन। त्यसले गर्दा म निवेदन गर्न चाहन्छु तपाईँहरूलाई, हामी सम्पूर्ण महानुभावहरू मिलेर जनताहरू मिलेर हामी काम गर्नुपर्छ। र अन्तमा म यही नै भन्न चाहन्छु, आउने 17 तारिक अप्रेलको दिन यो हाम्रो लागि मैले भने यो चुनाव होइन, तपाईँहरू मेरो लागि यो चुनौती भएको छ। जाति माटो र अस्तित्वको लागि तपाईँहरूको बहुमूल्य भोट लिएको हुनुपर्छ। जसरी हामीलाई दबाएर राख्यो, आवाजसँग पनि हामीले बोल्नु सकेन, हामीले उठाउनु सकेन, आज हामीले एउटा मौका पाएका छौँ। त्यसले गर्दाखेरि एउटा राजनीति पार्टीको आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो प्रिन्सिपल हुन्छ। म सम्पूर्ण अन्य पार्टीका साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु। विशेष मैले यहाँ आएरलाई पनि भेटेँ। विगत वर्षमा हामीले आन्दोलन सँगै गऱ्यौँ। निश्चय तपाईँहरू मेरो एउटा माया प्रेम एउटा भाइचारा छ। त्यसले गर्दा तपाईँहरू एउटा बाध्यताले होस् या कुनै समस्याले होस्, मेरो भाइले गाह्रो पर्छ, बुझाउनु गाह्रो पर्छ। त्यसले गर्दा यो टेबल मात्र एउटा माध्यम हो जहाँ चाहिँ हामीले कन्भिन्स गरेर हाम्रो काम, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनहरू हामीले काम गर्न सक्छौँ। हामीले 11 जनजातिको काम गर्न सक्छौँ। हामीले कमानको समस्या, फरेस्ट भिलेजको समस्या, बिआई फन्डको समस्याहरू हामीले काम गर्न सक्छौँ। हामीले पञ्चायतमा जुन चाहिँ इलेक्सन भएको छैन यो समस्याहरू समाधान गर्न सक्छौँ। त्यसले गर्दाखेरि म आज तपाईँहरूकोमा यो दिन्छु त्यो दिन्छु भन्नु आएको होइन, तर हामीले जितेको खण्डमा हामी एउटा लिडरसिपले केही पनि काम गर्न सक्दैन, तर सम्पूर्ण सौर्य अमेरिका बुद्धिजीवीहरूलाई लिएर एजुकेटेड मानिसहरूलाई लिएर हामीले एउटा टिम बनाएर हामी कसरी जान सक्छौँ। अब हामीले 5 वर्षमा हामीले मिरिक सौरेनीलाई कस्तो प्रकारको बनाउने हो, अबको 10 वर्षमा कस्तो प्रकारको बनाउने एउटा भिजन डकुमेन्ट्स बनाएर हामी काम गर्छौँ। कारण एभ्री इयर पपुलेसन बढिरहेका छन्, डेफिनेटली पानीको समस्या हुन्छ, बाटोको समस्या हुन्छ, ट्राफिकको समस्या हुन्छ, धेरै समस्या हुन्छ। तर हामीले एउटा डकुमेन्ट्स बनाएर गयो भने डाउन द लाइन 20 years of time गएर 20 वर्षका हामीलाई भिजन र डकुमेन्ट्स बनायो भने यो समस्याको समाधान हुन्छ। र यो एउटा नेताले गर्न सक्दैन। त्यसले गर्दा म निवेदन गर्न चाहन्छु तपाईँहरूलाई, हामी सम्पूर्ण महानुभावहरू मिलेर जनताहरू मिलेर हामी काम गर्नुपर्छ। र अन्तमा म यही नै भन्न चाहन्छु, आउने 17 तारिक अप्रेलको दिन यो हाम्रो लागि मैले भने यो चुनाव होइन, तपाईँहरू मेरो लागि यो चुनौती भएको छ। जाति माटो र अस्तित्वको लागि तपाईँहरूको बहुमूल्य भोट लिएको हुनुपर्छ। जसरी हामीलाई दबाएर राख्यो, आवाजसँग पनि हामीले बोल्नु सकेन, हामीले उठाउनु सकेन, आज हामीले एउटा मौका पाएका छौँ। त्यसले गर्दाखेरि एउटा राजनीति पार्टीको आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो प्रिन्सिपल हुन्छ। म सम्पूर्ण अन्य पार्टीका साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु। विशेष मैले यहाँ आएरलाई पनि भेटेँ। विगत वर्षमा हामीले आन्दोलन सँगै गऱ्यौँ। निश्चय तपाईँहरू मेरो एउटा माया प्रेम एउटा भाइचारा छ। त्यसले गर्दा तपाईँहरू एउटा बाध्यताले होस् या कुनै समस्याले होस्, मेरो भाइ मेरो साथी